यति लामो एउटा एचआइभी पेसेन्ट्स बाँच्यो गाँजा खाएको राजीव काफले आज 22-23 वर्ष बाँच्दिनु भयो गाँजाले नै बाँच्दिनु भयो पश्चिमको गाँजाहरू चाहिँ पाएन अब गाँजा खानु छ भने हजुर पश्चिम जानु एउटा ठाउँमा फलेको गाँजा चाहिँ लिगल भयो बेच्न नि पाउने हजुर खान नि पाउने 2020 को रिस्क रेड्युलिङ प्रोसेसभन्दा अगाडि चाहिँ क्यानाबिसलाई 4 नम्बरमा राखिन्छ शेड्युल 4 बाट शेड्युल 3 मा गाँजालाई सारेको अवस्था छ क्लासिफाई गर्दाखेरि चाहिँ थप गरिएको भनेर दफा 4 को उपदफा 6 मा गाँजा बाहेक अन्य भन्ने शब्द पनि यहाँले हेर्न सक्नुहुन्छ एचआइभी पेसेन्ट्सले आफ्नो औषधिको लागि मलाई गाँजा चाहिन्छ भनेर माग गर्दाखेरि त्यही इस्यु रेज भएर क्यानाबिस लिगलाइज भएको अवस्था छ राजीव दाईको माग यति नै थियो वैद्य खानाबाट यताबाट उताबाट हामीलाई कुन तरिकाको औषधि बनाइदिन सक्छौँ त्यो बनाइदेऊ त्यसैको लिगालिटी खोज्यो हामीले गाँजा खान पाऊँ लोड गरेर फ्रीमा हामी बाटोमा बसेर खान पाऊँ अनि हामीलाई पुलिसले पनि नसमातोस् त्यो मागेको होइन एचआइभी पोजिटिभ मान्छेहरूलाई हेर्ने नजर यो ड्रग एडिक्ट थियो यसले सुई हान्यो त्यही भएर एचआइभी भयो होइन एचआइभी एड्सको पेसेन्ट हो बच्चा हो एचआइभीको बच्चा हो भनेर उसलाई कसैले पनि एक्सेप्टै गरेन राजीव काफ्लेले डडेलधुरा गएर बच्चालाई रेस्क्यु गरेर आज त्यो बच्चा नेपाल आर्मीबाट फुटबल खेल्दैछ यो कुरा पनि स्मरण गरौँ है सबभन्दा पहिला त यो कार्यक्रमको मेन जुन मोटिभ छ नि हाम्रो मुभमेन्टको मोटिभ नेपालको समृद्धिको लागि गाँजा वैधानिक हुनुपर्छ भन्ने जुन हाम्रो मूल उद्देश्य छ नि नेपालको समृद्धिको कुरा गर्दै गर्दा सबभन्दा पहिला त म समृद्ध नेपालीहरूको कुरा गर्न चाहन्छु आम स्पिकिङ अन बिहाफ अफ राजीव काफ्ले आज म यहाँ जे पनि बोल्छु त्यो राजीव दाईकै शब्द सम्झिनु होला म कानुन व्यवसायीको हैसियतले भन्दा पनि राजीव काफ्ले भनेर आज आफूलाई इन्ट्रोड्युस गर्न चाहन्छु राजीव काफ्ले लाई युग पुरुष भन्दा केही फरक पर्दैन उहाँले जुन हिसाबले कन्ट्रिब्युसन्सहरू दिनुभएको छ इन टर्म्स अफ एचआइभीको पेसेन्ट्सहरूको लाइफमा होस् या यो गाँजा रिलेटेड मेडिसिनल म्यारिजुआना भन्छौँ है हामी चाहिँ त्यो रिलेटेड टर्म्समा होस् उहाँको कन्ट्रिब्युसन्सहरू जुन छ त्यो एकदमै सराहनीय छ अघि उहाँले जुन हामीलाई यो प्रेस विज्ञप्ति सुनाउनु भयो त्यसको मैले राजीव काफ्ले जीले जुन पीडामुक्त जीवन बाँच्न पाऊँ भन्ने बारे सार्वजनिक अपिल गर्नुभयो त्यसको बारेमा अलिकति यहाँलाई के कुरा प्रकाश पार्न चाहेँ भने म्याटर अफ फ्याक्ट 1997 मा राजीव काफ्लेलाई एचआइभी इन्फेक्ट हुनुभयो 1997 मा राजीव काफ्ले एचआइभी पोजिटिभ भनेर आफू त्यसमा रिभिल हुनुभयो त्यसपछि त्यतिखेर डक्टरले उहाँलाई 4 वर्षको लाइफ स्पान दिएको थियो है अब बाँच्ने तिमी भनेको 4 वर्ष 1997 मा एचआइभी इन्फेक्टेड भएर 4 वर्ष मात्र तिम्रो अब बाँच्ने समय छ भन्दिँदै 2000 मा आएर चाहिँ उहाँले म अब ओपनली रिभिल गर्छु भनेर 2000 मा म एचआइभी पोजिटिभ हुँ भनेर उहाँले आफूलाई रिभिल गर्नुभयो होइन आज 2021 सम्म आइपुग्दा हाम्रो कति वर्ष भयो 21, 22, 23 वर्षको ड्युरेसनसम्म यति लामो एउटा एचआइभी पेसेन्ट्स बाँच्यो मी बिङ राजीव काफ्ले म गाँजाले बाँचेँ यो कुरा सबैले बुझ्नु जरुरी छ गाँजाले कसरी मान्छे बचाउँछ गाँजाले त खाएर त्यो हाई भएर झ्याप भएर बस्ने होला त्यो गजडीहरूको हुन्छ नि त्यो लोड गर्दै खाने टाइपको त्यो पर्सेप्सनबाट मैले यता कुनै पनि कुरालाई एडभोकेट गर्न खोजिनँ क्लियर कट कुरा मेडिकल म्यारिजुआनाको विषयमा राजीव काफ्ले धेरै लामो समयदेखि लागिराख्नु भएको हो यो बारेमा के हो कसो हो एकचोटि यसको बारेमा हेर भनेर फरवर्ड गरिदियो स्वास्थ्य मन्त्रालयबाट आयुर्वेद विभागमा र नीति तथा आयोजनमा पनि यो कुराहरू फरवर्ड भएको थियो तर नीति तथा आयोजनबाट चाहिँ यो केस अगाडि कुनै पनि वेमा बढेन त्यो डिसमिसै भयो त्यहीँनिर त्यसपछि आयुर्वेद विभागबाट चाहिँ कुनै पनि अहिलेसम्म रेस्पोन्स आएको अवस्था छैन गाँजालाई हामी लिगालिटी कसरी छ गाँजालाई औषधिको रूपमा कसरी कन्ज्युम गर्न सकिन्छ भन्ने कुराको म एउटा लिगालिटी चाहिँ फर्स्टमा यहाँलाई प्रश्नाउन चाहेँ इन्टरनेसनल रूपमा हेर्ने हो भने इन्टरनेसनल ल अनुसार गाँजा ड्रग्स
नार्कोटिक ड्रग्स अथवा ओभरअल ड्रग्सको लागि चाहिँ इन्टरनेसनल कन्भेन्सन एउटा बनेको छ, सिङ्गल कन्भेन्सन अन ड्रग्स। 1961मा त्यो बने तापनि 1964देखि यो लागू भएको थियो, जसमा नेपालले रेटिफिकेसनको प्रोसेसमा 1987मा चाहिँ यो रेटिफाइड गर्ने भन्छ क्या एउटा कन्भेन्सन्सहरूलाई चाहिँ कुन हटाउने कुन राख्ने कस्तो छ ल त्यो कम्प्याटेबल हुन्छ हुँदैन त्यो सबै रेटिफिकेसनको प्रोसेसमा गर्दाखेरि चाहिँ सिङ्गल कन्भेन्सन अन ड्रग्सको आर्टिकल 49 एउटा ट्रान्जिसनल रिजर्भेसन भन्ने एउटा टर्म्स छ आर्टिकल 49मा। त्यो आर्टिकल 49ले के भन्छ भने त्यो जुन सिग्नेटरी मेम्बर कन्ट्रिजहरू छ उनीहरूले ट्रेडिसनल पर्पस र मेडिसिनल पर्पसको लागि चाहिँ गाँजाहरूलाई युज गर्न नमिल्ने भन्ने एउटा यसमा क्लज छ आर्टिकल 49मा। नेपालले 1987मा यसको रेटिफिकेसन गर्दाखेरि यो क्लजलाई रिजर्भेसन राखेको थियो। इन्टरनेसनल कन्भेन्सनको लजको हिसाबमा रिजर्भेसन राख्नु भनेको म यो कन्भेन्सनको बाँकी सबै प्रोभिजन्सहरू मान्छु तर म आर्टिकल 49 चाहिँ मान्दिनँ किनभने मेरो देश ट्रेडिसनल देश हो, रिलिजियस बेस्ड देश हो होइन। आर्टिकल 49 रिजर्भ राख्दाखेरि चाहिँ मेडिसिनल पर्पसको हकमा क्यानाबिस जुन मेडिसिनल क्यानाबिस छ त्यो क्यानाबिसलाई रिजर्भ राख्ने चाहिँ 25 वर्षको टर्म्स हुन्छ। त्यो आर्टिकल 49मै चाहिँ यहाँले डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। 25 वर्षको टर्म्स अहिले त्यसको लिगालिटी हेर्ने हो भने त्यो नल एन्ड भोइड भइसक्यो। म मान्दिनँ भनेको कुरा अब नेपालले अब्लिगेसन बियर गरिसक्यो। ट्रेडिसनल र मेडिसिनल पर्पसको लागि हामी क्यानाबिस अब मान्छौँ भन्नुपर्ने अवस्था छ किनकि त्यसको 25 इयर्सको जुन भ्यालिडिटी हुन्छ रिजर्भेसनको त्यो चाहिँ नल एन्ड भोइड भइसकेको अवस्था छ। औषधि होइन, औषधिको लागि युज गर्न मिल्ने। 2 नम्बरमा भएकोलाई चाहिँ केही हदसम्म आदि जस्तो औषधि तर यसलाई मिसयुज भयो भने ड्रग्स पनि हुन्छ भन्ने खालको। 3 नम्बरमा चाहिँ यसमा चाहिँ औषधि छ है भन्ने खालको ड्रग्सहरू र 4 नम्बरमा चाहिँ कम्प्लिट प्रोहिबिटरी यो ड्रग्स मात्र हो यो औषधि हुनै सक्दैन भन्ने। यो 2020को रिस्क वेजुअलिङ प्रोसेसभन्दा अगाडि चाहिँ क्यानाबिसलाई 4 नम्बरमा राखिएको थियो, त्यसमा कुनै पनि मेडिसिनल प्रपर्टिजहरू छैन भनेर। र 2020को रिस्क वेजुअलिङ सेड्युलमा पनि धेरैवटा कन्ट्रीको मेडिकल रिसर्च साइन्टिफिक रिसर्चहरूबाट त्यो क्यानाबिसमा पनि मेडिसिनल प्रपर्टीहरू चाहिँ रहेछ भनेर फिगर आउट भयो। त्यो फाइन्डिङ्स भइसकेपछि सेड्युल 4बाट सेड्युल 3मा गाँजालाई सारेको अवस्था छ। ड्रग्सहरू भनेको के हो, लागु औषध के हो भनेर परिभाषा गर्दाखेरि चाहिँ त्यो सेक्सन 2मा त्यसको लिस्टहरू दिएको छ क्या कुन कुन ड्रग्सलाई चाहिँ ड्रग्स भनिन्छ, औषध लागु औषध भनेको कि कुन कुन हो त भनेर त्यो लिस्ट आउट गर्दाखेरि नम्बर 1मा लेखिएको छ गाँजा जुन ड्रग्स हो र नम्बर 2मा लेखिएको छ मेडिसिनल गाँजा औषधि के हो भन्छ नेपाली टर्ममा मेडिसिनल पर्पसको गाँजा मेडिसिनल क्यानाबिस। सो यदि गाँजा र मेडिसिनल क्यानाबिस भनेर डिस्टिङकै गरेर डिफाइन गरेको छ हाम्रो लले भनेपछि सबै गाँजै हुँदैन रहेछ नि त होइन, त्यो त कानुनले मानेको कुरा रहेछ नि त हाम्रो सरकारले। गाँजा एउटा हो जुन चाहिँ नि अवैध व्यापार स्यापार यताउता ओसार पसार सबै प्रतिबन्ध लगाएको चिज होला तर औषधि पनि मेडिसिनल गाँजा पनि त रहेछ भनेर त उसले आफै हाम्रो गभर्मेन्टले हाम्रो लले एक्सेप्ट गरेर 2 नम्बरमा त मेडिसिनल क्यानाबिस भनेर त मेन्सनै गरिदिएको अवस्था छ। यो फलाना कामहरू चाहिँ नि निषेधित गरिएको छ भनेर लेखिएको कामहरूमा लागु औषधको ओसार पसार पैठारी अब निकासी अनि सञ्चय त्यो विविध कुराहरू लेखिएको छ र त्यसैको 6 नम्बरमा रेटिफाई गर्दाखेरि चाहिँ थप गरिएको भनेर दफा 4को उपदफा 6मा गाँजा बाहेक अन्य भन्ने शब्द पनि यहाँले हेर्न सक्नुहुन्छ लागु औषध नियन्त्रण ऐनमा होइन। गाँजा अब गाँजाको निकासी पैठारी गर्न मिल्ने अझ लागु औषधको यो गर्न नमिल्ने प्रतिबन्ध लगाएको लिस्टहरूमा मुनि 6 नम्बरमा चाहिँ गाँजा बाहेक अन्य भनेर पनि मेन्सन गरिएको अवस्था छ। नेपालमा यो सबै प्रतिबन्ध चाहिँ लगाएको बेच्न खान ओसार पसार त्यो आफ्नो पोजिसनमा केही पनि राख्न नपाउने अवस्था। तर त्यही नेक्स्ट कन्भेन्सनमा तर भनेर एउटा टर्म्स के लेखिदियो यहाँ भने नेपालको पश्चिमी पहाडी भेगमा प्राकृतिक रूपमा आफै उम्रने जङ्गली गाँजाको बोटबाट तोकिएको समयसम्मको लागि चरेस उत्पादन गर्न त्यस्तो चरेस सङ्ग्रह गर्न राख्ने खरिद बिक्री गर्ने सम्बन्धमा नेपाल सरकारले नियम बनाई व्यवस्था गर्न सक्नेछ र सो अनुसार अनुमति पत्र प्राप्त गरी कसैले कुनै काम गर्दा यस दफा अन्तर्गत अपराध गरेको मानिने छैन रे।
भनेको नेपाल अब एउटा ठाउँमा फलेको गाँजा चाहिँ लिगल भयो, बेच्न नि पाउने हजुर, खान नि पाउने, अब त्यसको जे गर्न नि पाउने होइन। त्यो बाहेक अन्त उमार्छौ अथवा कन्ज्युम गर्छौ कुनै पनि पर्पसमा भने त्यो चाहिँ नि अवैधानिक भयो, त्यो चाहिँ नि इलिगल अरे, त्यसमा चाहिँ कानुन लाग्छ अरे। पूर्वको गाँजामा चाहिँ पाइएन, पश्चिमको गाँजामा चाहिँ पाएन। अब गाँजा खानु छ भने हजुर पश्चिम जानुहोस् तपाईँहरू होइन। अब यही 4 नम्बरकै दफा हेर्नुहुन्छ भने माथि अफिमबाट बनेको यो जुन लागु औषध बिक्री वितरण निर्माण सबै जुन प्रतिबन्ध लगाएको सबसेक्सन्सहरू छ नि, त्यो सबसेक्सन्सहरू चाहिँ सबै प्रोहिबिटेड। अनि त्यही सबसेक्सनको 6 नम्बरले गाँजा बाहेक अन्य भनिदिइसकेपछि अब मैले माथिदेखि 1 नम्बरदेखि पढ्दाखेरि त गाँजा बाहेक अन्य चाहिँ प्रोहिबिटेड, गाँजा बाहेक अन्य चाहिँ प्रोहिबिटेड, सञ्चय गर्नलाई नपाइने, गाँजा बाहेक अन्य भनेर पढ्नु पऱ्यो नि, परेन त्यसरी बुझ्नु। त्यो इन्टरप्रिटेसन अफ ल त जे लेखाएको छ त्यो अनुसार हामीले इन्टरप्रेट गर्छौँ नि त। अनि अब म हजुरहरूलाई एउटा सर्ट एकदमै रियल स्टोरी एउटा सुनाउन चाहन्छु। एल्फी डिङ्गी भन्ने एउटा केस छ युकेको है। यो केसको बारेमा यहाँले सुन्नुभएको छ कि छैन है। यो केसमा के भयो भन्दाखेरि एउटा बच्चालाई सिजरिङ हुने रहेछ दिनमा 200 पल्ट। युकेले लामो समयदेखि स्याबिटेक्स र म्यानानोल भन्ने दुईवटा औषधि चाहिँ जुन सिजरिङको लागि हुन्छ नि, जुन त्यसको मेन बेस इसेन्स भनेको क्यानाबिस हो, गाँजा हो, त्यो युज गरेर बनाएको औषधि युकेभित्र चाहिँ नि प्रोहिबिटेड छ। युकेभित्र कसैले नि औषधिहरू बनाउन ओर्न युज गर्न पाउँदैन। तर युके बाहिर उसले लार्ज अमाउन्ट सप्लाई गरिरहेछ। हाम्रो यहाँ सिजरिङको औषधि खाने पनि त्यही औषधि हो होइन। बाहिरबाट गाँजै भएको औषधि चाहिँ हामी खाइरहेछौँ एकदम महँगोमा इम्पोर्ट गरेर। अनि यो एल्फी डिङ्गी केसमा के भयो भन्दाखेरि युकेकै एउटा आमा जसको 3 वर्षको बच्चा चाहिँ नि दिनमा 200 पल्ट सिजर आएर दिनमा 200 पल्ट त्यो छाडे रोग भन्छ नि त्यसले सताउने रहेछ। अनि उसलाई चाहिँ CBD ओइल भन्छ, जुन क्यानाबिस त्यो गाँजाकै एउटा प्रपर्टीबाट निस्किने ओइल हो क्यानाबिस ओइल। त्यो औषधिले मात्र उसलाई चाहिँ नर्मल बनाउने रहेछ, ठिक हुने, त्यो तुरुन्तै ठिक हुने बच्चा। अनि लामो 2 दिनको मात्र औषधि बाँकी भएको भएर चाहिँ त्यो उसको आमा, त्यो बच्चाको आमा आफै क्यानाडा गएर औषधि लिन गयो। अब डिपार्चर यता अराइभल गर्दाखेरि त तँसँग के छ भनेर त्यो डिक्लेरेसन गर्दाखेरि मसँग यो क्यानाबिस छ भनेर त उसले डिक्लेयर गर्नु पऱ्यो। त्यो गर्दाखेरि त त्यो प्रोहिबिटेड चिज हो, तैँले छिराउन पाउँदैनस् भनेर त्यो कन्फिस्केट गरिदियो एयरपोर्टमा होइन। त्यो कन्फिस्केट गर्दाखेरि उसको बच्चालाई त्यहाँ 224 घन्टामा 200 पल्ट सिजर आएको मिडियाले कभरेज गरिरहेछ। त्यो बच्चाको हालत देखेर पनि त्यतिखेरको त्यहाँको स्टेट अब एक्जिक्युटिभ अर्डर उसले तुरुन्तै यो बच्चालाई यो औषधि दिइहाल्यो। यो एकदमै ग्रेभियस अवस्थामा पुगिसक्यो। दिनमा 200 पल्ट सिजर लाइभ क्यामेराले मिडियाले कभरेज गरिरहेछ, जहाँ कि त्यसको औषधि कन्फिस्केट भइरहेछ एयरपोर्टमा होइन। त्यो औषधि एक्जिक्युटिभ अर्डरले तुरुन्तै अहिले त्यो बच्चालाई दियो भने त्यो औषधि पाउने बित्तिकै बच्चा नर्मल भयो। यही एउटा केसले गर्दाखेरि यो मेडिसिनल पर्पसको लागि चाहिँ अब क्यानाबिस ओइल हुन्छ कि कुन फर्ममा हुन्छ त्यो चाहिँ युज गर्न मिल्ने भन्ने नयाँ ल नै निकालियो होइन। त्यसै गरी क्यालिफोर्नियामा 1996मा HIV पेसेन्ट्सले आफ्नो औषधिको लागि मलाई गाँजा चाहिन्छ भनेर माग गर्दाखेरि त्यही इस्यु रेज भएर क्यानाबिस लिगलाइज भएको अवस्था छ होइन। अरू थुप्रै इक्जाम्पल्सहरू छ, म त्यो सबै इक्जाम्पल अहिले डिसाइड गर्न चाहिनँ। तर मैले भन्न खोजेको के हो भने गाँजालाई चुरोटमा भरेर खाने मात्र औषधि होइन, गाँजालाई कुन तरिकाले औषधि बनाउन सकिन्छ होइन। राजीव दाईको माग यति नै थियो, वैद्य खानाबाट यताबाट उताबाट हामीलाई कुन तरिकाको औषधि बनाइदिन सक्छौँ त्यो बनाइदेऊ। त्यसैको लिगालिटी खोज्यो अब हामीले। गाँजा खान पाऊँ, लोड गरेर फ्रीमा हामी बाटोमा बसेर खान पाऊँ, अनि हामीलाई पुलिसले पनि नसमातोस्, त्यो मागेको होइन। अर्को एउटा यो थाइल्यान्डमा क्यानाबिस लिगलाइज गर्ने क्रममा थाइल्यान्डले एउटा मेडिकल रिसर्चबाट गरेको फाइन्डिङ्सले के भन्छ भने गाँजा चाहिँ 32वटा डिजिजको डाइरेक्ट रेमेडी हुन सक्ने रहेछ। 32वटा डिजिजको लिस्ट आउट गरिदियो, मेडिकल रिसर्चको फाइन्डिङ्स हो। भोलि हामीले परिआएको खण्डमा त्यो रिसर्च फेरि गरौँला रिकन्फर्मको लागि, इट्स नट अ बिग डिल। तर त्यो 32वटा डिजिजमध्ये अब सिजरिङ पर्छ, मस्कुलर्सको अरू इस्युजहरू पर्छ, डिमेन्सिया, यता सिजोफेनिया के पर्छ, तर HIV एड्स पनि छ जुन अनक्योरेबल हो। सबैले थाहा पाउनुपर्ने कुरा के हो भन्दाखेरि फर्स्ट थिङ HIV एड्स अनक्योरेबल, त्यसको कुनै उपचारै छैन। सेकेन्ड थिङ HIV एड्स लागेको मान्छे मर्ने नै हो, हामीभन्दा अलि चाँडै मर्ने हो। यो दुईटाको ड्युरेसन अब एड्स लागिसकेको जुनको उपचारै छैन र मर्ने नै छ, अलि चाँडै नै मर्ने छ भने पेनफुल डेथ किन मर्ने?
बाँचुन चाहिँ अलिकति मलाई औषधि पाइहाल्यो भने म अलिक धेरै बाँच्छु कि म अलिक धेरै मेरो आमासँग टाइम बिताउन पाउँछु कि मेरो बुवाको लागि केही गर्न पाउँछु कि होइन मलाई डिग्री लिनु छ म त्यो कम्प्लिट गर्न पाउँछु कि हरेक सपना होला नि त बाँच्ने अधिकार त कसै छैन इन्टरनेसनली रिकगनाइज ह्युमन राइट्स हो राइट टु लाइफ राइट टु हेल्थ सबैले बाँच्नु पाउने अधिकार छ नि नेपालमा 20,000 जना रेकर्डेड एचआइभी पेसेन्ट्सहरू छ जसले एभ्री डे औषधि खानुपर्ने त्यो त छँदै नै छ तर एट द सेम टाइम त्यो रोगको सिम्टम्सहरू जुन उहाँहरूले एभ्री डे बेसिसमा फेस गर्नुपर्ने हुन्छ नि इन्सोम्निया ग्रस वेस्ट लट एपेटाइट लुज गर्ने होइन एड्स लागेको मान्छे कालो पातलो सुकेर जान्छ त्यो देख्नुहुन्छ नि सबैले होइन त्यो प्रिभेन्ट गर्न सकिने रहेछ नि त गाँजाबाट गाँजा खाएको राजीव काफले आज 22-23 वर्ष बाँच्दिनु भयो गाँजाले नै बाँच्दिनु भयो गाँजा खायो भोक लाग्यो भात टन्न खानुभयो डाइट टन्न खानुभयो अब अलिकति इम्युनिटी बढ्यो एउटा उहाँहरूको एउटा पेरिफेरल न्युरोप्याथी भन्ने एउटा त्यो हुन्छ उहाँहरूको सिम्टम्स जसले चाहिँ त्यो पुरै नर्भ्सहरूलाई बर्निङ सेन्सेसन एभ्री डे हुन्छ क्या त्यो 20,000 जना पेसेन्ट्सलाई अनि त्यो यो मेन यो सेन्सेसन नै गाँजाको टिएससी भन्ने एउटा प्रपर्टी छ त्यसले नर्म गराइदिन्छ क्यान्सर अनक्योरेबल हुने क्यान्सरहरू जति कति त अब क्योरेबल पनि छ अनक्योरेबल हुने क्यान्सरहरूको लागि अब किमोथेरापी दिँदा हुन्छ त्यो पेन सहन सक्दैन अनि क्लोरोफर्म दिँदा हुन्छ दुईवटा यस्तो पावरफुल डोज एकैचोटि पाइरा हुन्छ मान्छे त मर्छ त क्यान्सर लागेको मान्छे बाँच्ने चान्सै हुँदैन त्यसपछि तर किमोथेरापी दिएर त्यो पेनलाई नम गराउनको लागि मेडिसिनल हब छ हाम्रो नेपालमा जुन इजिली अभाइलेबल छ एक्सेसिबल छ लेजिट छ लिगल छ हामीसँग अभाइलेबल छ भने त्यसलाई किन लेजिट नगर्ने त्यसलाई किन वैधानिक नगर्ने त्यही हो क्या हाम्रो क्वेसन त्यसैको लागि यत्रो वर्ष राजीव काफले लड्नुभयो अगाडि पनि लड्नुहुन्छ पहिला एक्लै लड्नुहुन्थ्यो होला अहिले हामीसँग धेरैजना छ म छु सबैजना हुनुहुन्छ यहाँ आज जतिजना हुनुहुन्छ सबै तपाईँहरू यो हाम्रो आइडिया कन्सेप्ट हाम्रो मोटिभलाई नै सपोर्ट गर्नको लागि आउनु भएको हो अनि अब एचआइभी एड्सको कुरा गर्ने हो भने राजीव दाईले अब भनिराख्नु पर्ने त कुरा होइन उहाँले धेरै लामो समयदेखि एचआइभी पेसेन्ट्सलाई औषधि प्रोभाइड गर्ने औषधि अभाइलेबल गराइदिनेदेखि लिएर यावत चिजहरू गर्नुभएको छ कस्तो मान्छेलाई कस्टोडियममा लियौँ भनेर विचार गर्दै गर्दाखेरि अर्को कुरा के पनि यहाँहरूले नबिर्सिनु होला मेन्सन गर्न अथवा डिस्क्रिप्सनमा मेन्सन गर्नुहुन्छ भने त्यो मेन्सन गर्नुहोस् के नबिर्सिनुहोस् भने नि एचआइभी एड्स लाग्ने मान्छे इदर वे मर्छै मर्छ होइन जो मर्यो आमा एचआइभी थियो मर्यो बाउ एचआइभी थियो मर्यो उसको बच्चाको त गल्ती छैन नि त ऊ त ड्रग एडिक्ट थिएन होला नि त एचआइभी पोजिटिभ मान्छेहरूलाई हेर्ने नजर यो ड्रग एडिक्ट थियो यसले सुई हान्यो त्यही भएर एचआइभी भयो होइन तर उसको बच्चा त ड्रग खान्थेन होला नि त बच्चा त एचआइभी जन्मजातै भएर आयो नि त त्यो बच्चाहरू यति अब्यान्डन भएको छ 20,000 जना रेकर्डेड एचआइभी पेसेन्टमा 5,000 जना बच्चा छन् हजुर 5,000 जना बच्चामा राजीव काफ्लेले जिम्मा लिन सक्ने जति जिम्मा लिएर सानो काखे नानी एउटा छ बच्चा डडेलधुराबाट आमा र बाउ दुइटै बितेको त्यो बच्चा अब बाटोमा मागिरहेको छ अब एचआइभी एड्सको पेसेन्ट हो बच्चा हो एचआइभीको बच्चा हो भनेर उसलाई कसैले पनि एक्सेप्टै गरेन कसैले पनि उसलाई सबैले अब अब्यान्डनै गरिदिएपछि राजीव काफ्लेले डडेलधुरा गएर बच्चालाई रेस्क्यु गरेर आज त्यो बच्चा नेपाल आर्मीबाट फुटबल खेल्दैछ यो कुरा पनि स्मरण रहोस् है त्यस्तो बच्चा धेरै छ राजीव काफ्लेले विगत आई थिङ्क 20-25 जना बच्चाहरूलाई चाहिँ धेरै लामो समय भयो विदाउट फन्डिङ आफ्नो पैसाले पालिराख्नु भएको छ सरकारले गरेको त होइन नि त त्यो राजीव काफ्लेले आफै गर्नुभएको कुरा हो नि त अब यो बच्चाहरूको नि त भविष्य छ नि एउटा इन्सिडेन्ट के भयो भन्दाखेरि यो बच्चाहरूलाई जुन स्कुलमा राख्न गइयो नि उनीहरू सानै अहिले त ब्याचलर्स पढ्ने सबै अलि अडल्ट भइसक्यो जुन स्कुलमा भर्ना गर्न गयो त्यो स्कुलको पेरेन्ट्सहरूले एचआइभीको एड्सको बच्चाहरू रहेछ कि उहाँहरूलाई निकाल्नु कि हाम्रो बच्चा हामी अर्को स्कुलमा पढाउँछौँ भनेर हाम्रो बच्चाहरू निकालेको अवस्था पनि छ यसको बारेमा अझै फर्दर हजुरहरूलाई डिटेल चाहिन्छ भने त्यो बिग डिल पनि छैन त्यो प्रोभाइड गर्न सकिन्छ यो पुरुष त्यसै भनेको होइन राजीव काफ्लेलाई आज अरेस्टेड हुनुभएको छ किनभने उहाँको मोटिभ उहाँको मुभमेन्टको मेन उद्देश्य कसैले बुझिदिएन गाँजा खान पाऊँ गाँजा म मजाले लिगली बेच्न पाऊँ म गाँजा खान्छु मलाई नसमाऊ त्यो हाम्रो मोटिभ होइन हामी भन्दै गर्दा म राजीव काफ्लेको आज बिहाफमा बोल्दैछु राजीव काफ्लेको त्यो मोटिभ होइन गाँजामा भएको मेडिसिनल गाँजा जुन लिगल छ इन्टरनेसनल अब्लिगेसन अनुसार हामीले नेपालले पनि लिगलाइज गर्नुपर्ने हो नेपालको हाम्रो मैले तपाईँहरूलाई धेरैवटा सबसेक्सन्सहरू छ यो लागु औषध नियन्त्रण ऐनमा जुनले चाहिँ नि लेजिट
मेडिसिनल पर्पजको लागि क्यानाबिस युज गर्न सकिने सर्क्युमस्ट्यान्स हुँदाहुँदै पनि नपाएको अवस्थामा हामी एचआइभी पीडित 20,000 जना केही अलि समय बाँच्छौँ कि हामीलाई औषधि बनाइदिनुहोस्, हामीलाई यो औषधिको रूपमा प्रयोग गर्न दिनुहोस् भन्ने हिसाबले हाम्रो माग हो, जुनलाई चाहिँ अब हुन त गाँजा लिगलाइज भन्ने बित्तिकै अलिक भेग सब्जेक्ट पनि हो, जुन हिसाबले पनि बुझ्न पाइन्छ। तर आज यो मेन प्रेस मिटबाट मैले उहाँको बिहाफमा बोलेर क्ल्यारिफाई गर्नुपर्ने कुरा यति नै हो हजुर होइन। अब अर्को कुरा म यहाँलाई के जानकारी गराउन चाहेँ भने लागु औषध नियन्त्रण ऐनको दफा 6 ले चाहिँ मेथडन प्रोग्रामहरू सञ्चालन गर्ने एउटा के भन्छ जुरिस्डिक्सन पावर जस्तै दिएको छ गभर्मेन्टलाई। गभर्मेन्टले 16-17वटा सेन्टरबाट हेरोइनको एडिक्सनहरू हुन्छ नि, हेरोइनको एडिक्टेड ड्रग एडिक्ट्सहरू जसले चाहिँ हेरोइन त्यस्तो अलि हाई प्रोफाइल त्यो खतरा खालको ड्रग्स खान्छ उनीहरूलाई चाहिँ रिहाबिलिट गर्नलाई हेल्थ वाइज त्यो हेरोइनको सट्टामा मेथडन प्रोभाइड गरिरहेछ क्या, जुन चाहिँ नि स्केड्युल 4 मा पर्छ। स्केड्युल 4 भनेको कम्प्लिटली प्रोहिबिटेड ड्रग। त्यो चाहिँ नि 17वटा सेन्टरमा आफ्नै फन्डिङमा सरकारले प्रोभाइड गर्न हुने मेथडन होइन। हेरोइन जुन ड्रग छ नि त्यो चाहिँ अलिकति मिक्स म्याक्स भयो हजुर, प्योर हेरोइन चाहिँ मेथडन हो फेरि होइन, त्यो म्याटर फ्याक्ट हो नि। प्योर हिरोइन चाहिँ नि लिगली नै आफ्नै खर्चमा बेचिराख्नु भएको छ होइन, बाँडिराख्नु भएको छ, खाऊ तिमीहरू औषधि हो बाँच्नुपर्छ भनेर जुन औषधि हो त्यसलाई चाहिँ ओभरलुक नेपालमा लेजिट तरिकाले रोक्न पनि पाइँदो रहेछ पश्चिमतिर, अन्त चाहिँ पाइँदैन अरे। ल ठिकै छ, पश्चिममै उम्रेको गाँजा सङ्कलन गरेर औषधि बनाइदेऊ न त, हामीले अरू मागेको त केही छैन। अनि हाम्रो यो कुरा एन्डोर्स गर्ने दफा 11 ले भन्छ गाँजा उपलब्ध गराउन सक्नेछ गभर्मेन्टले। कुन पाप गरे, कुन क्राइम भयो? म यदि त्यही औषधिले अझै 24 वर्ष बाँचिरहेको छु होइन, जब कि म 2000 मा मर्नुपर्ने मान्छे अहिलेसम्म बाँचिरहेको छु। मैले कतिजना एचआइभी पेसेन्टलाई औषधि अभाइलेबल गराएको छु, कतिजना एचआइभी पेसेन्ट त्यो मरेकोहरूको बच्चा अबान्डन बच्चालाई फ्युचरहरू बनाइदिरहेको छु उनीहरूलाई आफ्नै खर्चमा विदाउट फन्डिङ होइन। राज्यपालले अरेस्ट हुनु भनेको हाम्रो लागि चाहिँ एउटा स्पार्क हो होइन। ढिला चाँडो यो निष्कर्षमा हामी पुग्छौँ र जति लेजिट सर्क्युमस्ट्यान्स हामीसँग टेक्ने ठाउँहरू कानुनी प्रावधान इन्टरनेसनली छ, भोलि परेको खण्डमा 20,000 एचआइभी पेसेन्टको लागि हामी आइसिसी जान पनि अब्जर्भर स्टेटस लिन सक्छौँ। त्यो सबैलाई जानकारी पनि गराउन चाहे। थ्याङ्क यू।